आजको भिडियोमा हामी कक्षा 11 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको व्हाट आई रिक्वायर फ्रम लाइफ नामको एसे डिस्कस गर्दैछौँ। एसेका राइटर हुन् जोन बर्डन स्यान्डरसन हेल्डेन। 1892 जन्मिएका जेभियस हेल्डेन एक ब्रिटिस इन्डियन साइन्टिस्ट थिए। उनलाई ज्याक अथवा जेभियस भनेर पनि चिनिन्छ। युएसए फर्स्ट टाइम 1940 द डेली वर्कर भन्ने न्युज पेपरमा पब्लिस भएको थियो। एसेमा मानिसको जीवनको नेसेसिटिजको बारे विभिन्न पोलिटिकल र फिलोसफिकल विचारहरू व्यक्त गरिएको छ। एसेमा विशेष गरी काम गर्ने ठाउँहरूमा डेमोक्रेटिक एक्टिभिटिजको माग गर्ने सोसियलिस्ट यानि कि समाजवादी विश्वासलाई रिफ्लेक्ट गरिएको छ। एसेसले एसेमा मजदुरी गर्ने मानिसहरूको विभिन्न आवश्यकताहरूको बारे चर्चा गरेका छन्। आफ्ना आवश्यकता र अनुभवहरूलाई पनि राइटरले एकदमै सरल भाषामा एसेमा प्रेजेन्ट गरेका छन्। उनको आवश्यकता र मजदुर वर्गका मानिसका आवश्यकताहरू एउटै एउटै रहेको उनले बताएका छन्। युनिभर्सलाई जस्तो छ त्यसरी नै एक्सेप्ट गर्नुपर्छ र पर्फेक्ट वर्ल्डको पर्फेक्ट बिइङ हुने कल्पना गर्नु हुँदैन भनेर राइटरले एसेमा भनेका छन्। उनी पिसफुल एजमै जन्मेका थिए तर 1914 वारदेखि उनले एकदमै हिरोइक जीवन जिउन थाले। उनले आफ्नो जीवन सकेसम्म राम्ररी जिउने प्रयास गरेका छन्। त्यसको लागि उनका बेसिक निड्सहरू पुरा हुनुपर्छ। यसैमा राइटरले चारवटा जेनरल तर इम्पोर्टेन्ट ह्युमन निड्सहरू डिस्कस गरेका छन्। नम्बर वानमा छ वर्क। राइटरको विचारमा काम र राम्रो स्यालेरी सबैभन्दा इम्पोर्टेन्ट निड हो। उनी त्यस्तो काम गर्न चाहन्छन् जुन गाह्रो पनि होस् र इन्ट्रेस्टिङ पनि होस्। उनले आफू आफ्नो कामबाट खुसी रहेको कुरा पनि गरेका छन्। नम्बर टूमा छ फ्रिडम। राइटरको विचारमा फ्रिडम सबैका लागि जरुरी हुन्छ। उनको विचारमा स्वतन्त्र भएर काम गर्न सबैले पाउनु पर्छ। राइटर सबैभन्दा बढी फ्रिडम अफ एक्सप्रेसनलाई भ्यालु गर्ने गर्छन्। उनी समाजका विभिन्न हानिकारक कुराहरूको बारेमा लेख्न चाहन्छन् तर उनलाई मानहानिको कानुनले त्यसो गर्न दिँदैन। नम्बर थ्रीमा उनले कुरा गरेका छन् हेल्थको। उनी आफ्नो काम राम्ररी गर्न र जीवनको मजा लिन सक्ने गरी फिट हुन चाहन्छन्। नम्बर फोरमा छ फ्रेन्डसिप। राइटरको विचारमा मित्रता मानिसको अर्को आवश्यकता हो। यी चारवटा बेसिक ह्युमन निड्स बाहेक उनी लाइफमा एडभेन्चर पनि चाहन्छन्। उनको लागि एडभेन्चर भनेको आफैमाथि एक्सपेरिमेन्ट गर्नु हो। यसबाहेक उनी केही किताब, एउटा मोटर कार र एउटा डेली बाथ भएको कोठा चाहन्छन्। यसको साथै उनी एउटा बगैँचा, एउटा बाथिङ पुल र नजिकै एउटा रिभरको पनि डिजायर राख्छन्। राइटर पृथ्वीमा स्वस्थ मानिसले काम गरेको देख्न चाहन्छन्। साथै उनी सोसाइटीबाट डिस्क्रिमिनेसन हटेको पनि हेर्न चाहन्छन्। अन्त्यमा राइटरले क्यापिटालिजम र फ्यासिजमको अन्त्य चाहिँ आफ्नो अर्को डिजायर रहेको कुरा गरेका छन्। त्यसपछि उनले भनेका छन् कि एरिस्टोटलका तीनवटा इमोर्टालिटी कन्डिसनहरू मध्ये दुईवटा पुरा गरेर उनी मर्न चाहन्छन्। यसरी जेभियस हेल्डेनले एसेमा आफूले जीवनबाट चाहेका कुराहरूको बारे चर्चा गरेका छन्।